आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। ओम नमः शिवाय। श्री सुस्तानी परमेश्वरीको व्रत बसिरहनुभएका, व्रत कथा महिमा सुन्दै पढ्दै आउनुभएका समस्त हिन्दुत्वको भावनाले ओतप्रोत जनजनमा मनमा श्री सुस्तानी माताको अनुकम्पा मिलोस् भनी प्रार्थना गर्दछु। आउनुस् आज पनि सँगै बसेर शुद्ध मनले एकचित्त भई श्री सुस्तानी परमेश्वरीको व्रत महिमा र कथा श्रवण गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यै स्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चर्चितो जलपु शुक्लाम्बरा माल्लिका मालालङ्कृत कुण्डला परवीर्षन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाला धरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। दर्शकवृन्द, अघिल्लो अध्यायमा तपाईले नवराज राजाको राज्यमा ब्राह्मणलाई भोजन गराइएको सन्दर्भ र त्यो भोजन गर्न जाँदाखेरि शाली नदीको किनारमा मुडो जस्तै अर्धचेत अवस्थामा रहेकी चन्द्रावतीले मैले 5 दिनदेखि केही खाएको छैन, मलाई पनि आउँदा केही ल्याइदिए बेस होला भनेर चन्द्रावतीले भनिन्। र कपिल नाउँ गरेका 2 जना ब्राह्मणले अब आश त गरेश तर भर नपरेश, अब भोजन कार्यक्रममा भाग लिन जाँदैछौँ, के हुन्छ कसो हुन्छ हामी केही भन्न सक्दैनौँ, भर चाहिँ नपरेश भनेर गए। सकेपछि भुवा गएर पेटभरि खाइसकेपछि अनि दक्षिणा लिइसकेपछि सबै आफ्नो आफ्नो लाखापाखा लागे। तर ती 2 ब्राह्मण चाहिँ घरि उता गरेको देखेपछि गोमा महारानीले चाहिँ भण्डारीहरूलाई बोलाएर के भयो, तिनीहरू किन अहिलेसम्म यताउता गरिरहेछन्, पेटभरि खान पाएनन् कि के भयो भनेर भनिसकेपछि भण्डारीले आएर सोद्धाखेरि ती 2 भाइ ब्राह्मणले चाहिँ यसो हो, यस्तो कारणले गर्दाखेरि हामी त्यसले फेरि आश गरेर बसेकी ओली के लिएर जाने भनेर हामी त दुधारमा परेर बसेको भनेर भनिसकेपछि अनि त्यो कुरा गएर गोमा महारानीलाई भनिसकेपछि गएर भण्डारमा झिकेर दियो, जति चाहे जति दियो भनेर भनिसकेपछि हेर्न जाँदा भण्डार पनि रित्तो भयो। त्यसपछि आएर गोमा महारानीलाई पकाएको भोजन ल्याएर भण्डारीहरूले दिए। त्यो भोजन बडो शरमसित समातेर अगाडि गए ब्राह्मणहरू। त्यहाँसम्म तपाईँले अघिल्लो अध्यायमा सुन्नुभयो। अब अथ अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन्। ब्राह्मणहरूले हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो। यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छ, ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौँ, सुन। दया की खानी श्री सुस्तानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होइजाला। यस कारणले श्री सुस्तानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडो कष्टले 4 हात खुट्टाले टेकी मुख धुन भनी शाली नदीमा गइन्, तर शाली नदी सुक्दै गइन्। चन्द्रावती रोई कराई माथि आइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो।
त्यही पनि खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइलग्यो। तब रुख ढले झैँ उनी भुइँमा पछारिन् र ठुलो दुःख पाई शाली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिकमा घस्रिँदै गई, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पनि पाउँदिन, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ। अप्सराहरूले यस्तो भनेको सुनि चन्द्रावती मन मनै गुन्छिन्। मैले अरू पाप केही गरेकी थिएन, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थु गरी थुकी गोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्दा म्यानादेखि खसी यो बिजोगमा परिरहेकी हुँ। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेश पनि उपदेश गरी गएथे। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिदा रहेछन्, अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के गर्नु पर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो, आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके श्री स्वस्थानी परमेश्वरीको कथा सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 जातका फूल, थरीथरीका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। सिन्दूर, श्रीखण्ड, रक्तचन्दन र फूलमाला पहिराउनु। धूप दीप नैवेद्य, फल, कस्तुरी, मेवा, मिष्टान्न, वस्त्र र भेटी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। उहाँ पछि प्रसाद झिक्नु। उनै अष्टोत्तर 100 को सामग्रीमा सबैबाट 8 गनी झिकी पतिलाई दिनु, पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन इच्छाले व्रत गरेको हो सोही इच्छा सिद्ध होस् भनी गंगामा लगी बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पापको नाश होला, दुःख दरिद्रताको नाश होला, इच्छा सिद्धि होला, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन् र श्री स्वस्थानी परमेश्वरीलाई मनै सम्झिरहन्। यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ पनि निको हुँदै गयो, दिव्य अर्थात् देवताको जस्तै देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भने नदीदेखि बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकैको भयो। यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो भनेको सुन्दर दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौं, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधि पूर्वक व्रत गराए।
चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ पात्रले स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहंकार गरी तपाईहरूलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु र संहारकर्ता रुद्र भई एक मूर्तिले तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पंच महाभूत र तीर्थ व्रत पनि तपाई, सत्व, रज र तम यी त्रिगुण पनि तपाई, निरञ्जन, निराकार र साकार पनि तपाई, अति स्थूल पनि तपाई, देवताकी देवता पनि तपाई, अनाथकी नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाई, विशम्बर विश्वमूर्ति पनि तपाई, संसारको भार बोकिरहने पनि तपाई, 14 भुवन पेटमा राखी योग निन्द्रामा शयन गरिरहने पनि तपाई, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्ती त्रिलोक जननी अर्थात् तिनै लोककी आमा, तपाईलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनको पनि केही नलाग्ने अथवा यिनले पनि नसकेको मैले कसरी सकुला। म पापिनीको पूजादेखि खुसी भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन्। सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी उनले अष्टोत्तर 100मा 8 सबै सगुन समेत हातमा लिए। हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेटोस् भनी शाली नदीमा बगाइन्। अनि 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भई अघि भन्दा पनि झन राम्रो शरीर भयो। त्योदेखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार गस्ते संवादे श्री स्वस्थानी परमेश्वराया व्रत कथायां चन्द्रावती व्रतचर्या नाम अष्टविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी की जय। उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथ्वी सस्यशालिनी देशोस्यं शोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चौतद्वार कथा प्रसंग या कुंदे या तुषारहार धवला या शुभ्रवस्ता वृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या वर्माच्युत शंकर परभित भीरदेवै सदा वंदिता श्यामा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत करोमि संकलस परस्मै नारायणयति समर्पयेत। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।